योजना मात्रै बनाउने र दस्तावेज बनाएर थम्क्याउने काम मात्र नभएर यसमा को को संलग्न हुन्छन्, कसरी सहभागी हुन्छन् र कसरी त्यो प्रतिफल अथवा सोचेअनुसारको उपलब्धि प्राप्त गर्न सकिन्छ भन्ने बारेमा जिम्मेवारी किटान पनि गर्ने काम यी सन्दर्भमा हुने गर्छ। र त्यसका लागि पर्यटनको गुरुयोजना बनाउन गइरहेको छ र पर्यटनको गुरुयोजना बनाउने सन्दर्भमा विभिन्न क्रियाकलापहरू स्थलगत रूपमा सम्पन्न भइसकेका छन्। प्राविधिकहरूले स्थलगत रूपमा चाहिने अध्ययन गर्ने, त्यसको खर्च कति लाग्न सक्छ, के पूर्वाधारहरू निर्माण गर्नुपर्ने हुन्छ भन्ने बारेमा आकलन गरिसकेका छन्। आर्थिक सामाजिक लगायत विभिन्न बाटोबाट स्थानीय समुदायमा के कस्तो असर पर्न सक्छ, अहिले पर्यटनको स्थिति के छ, मान्छे कति आउँछन्, के हेरेर जान्छन्, के भयो भने राम्रो हुन्छ भन्ठान्छन्, के भयो भने उसले अरूलाई पनि खबर गरेर आउँ आउँ लाग्ने बनाउन सक्छ भन्ने कुराहरूको बारेमा पनि आकलन भइसकेको छ र एउटा प्रतिवेदन पनि तयार भइसकेको छ। अब त्यो प्रतिवेदनलाई यहाँ प्रस्तुत गर्ने, आज र भोलिका दौरानमा स्थलगत रूपमा देखिएका कुराहरू, प्राप्त भएका सुझावहरू, सूचनाहरूलाई आज र भोलि प्रस्तुत गर्ने र आज र भोलिकै सन्दर्भमा त्यो अध्ययनबाट, बाह्य पक्षबाट गरेको अध्ययनलाई पुष्टि गर्ने काम, यो सही छ, यसलाई यसरी अगाडि बढाउनुपर्छ, यो कार्यक्रम पुगेन, कार्यक्रम यहाँ थप्नुपर्ने हुन्छ, यो क्षेत्र छुटेको छ, यसलाई यसरी अगाडि बढाउन सकिन्छ, यो क्षेत्रमा सोचिएका कार्यक्रमहरू पर्याप्त छैनन्, थप्नुपर्छ, अथवा यो क्षेत्रलाई बढी विकास गर्नु आवश्यक छैन किनभने यो पहिलेको हिसाबले सम्भावकै छैन, छ वा छैन, हुन्छ वा हुँदैन भन्ने कुराको टुङ्गो गर्ने कार्यक्रमको रूपमा यो गोष्ठी, दुई दिनको गोष्ठी रहेको छ। र यहाँ जो जो उपस्थित हुनुहुन्छ यहाँहरूसँग हामीले सहजकर्ताका हिसाबले हामीले प्रस्तुत गर्छौँ र यहाँहरूसँग जति सूचना, यहाँहरूसँग जति सपना, यहाँहरूसँग जस्तो योजना बाहिरको अरू मान्छेहरूसँग हुँदैन, त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई विभिन्न निकायसँग चाहिने भोलि हामीले पुर्याउन पऱ्यो भनेदेखि कसरी कुन रूपमा लग्यो भनेदेखि अरूले सुन्न सक्छन् भन्ने अलिकति योजनाको खाका दिने काममा मात्रै हामी सहयोग गर्छौँ र त्यो कार्यका लागि आज र भोलि हामी जोड्छौँ र वृहत रूपमा धेरैजसो यही हलबाट, यो हलमा उपस्थित हुनुभएका सहभागीजीवहरूको सक्रिय सहभागिताबाट मात्रै यो एउटा गुरु योजना तयार गर्नका लागि योजना तर्जुमा कार्यशाला गोष्ठी जुन आज र भोलि तयार गरेका छौँ यो सफल हुन्छ र यी गोष्ठी आशा बाकी सिमरौनगढ़ पर्यटकीय हिसाब से विकास करे के खातिर रउआ लोगन हमनी के सुझाव सलाह दिहल जाए और ओकरे मुताबिक हमनी काम करें। इतने कहत हम सतेल समाप्त करे दी, नमस्कार। यो दुई दिन को महत्वपूर्ण बसाई में तपाईहरुले जुन राय सलाह सुझाव दिनुहुनेछ भन्ने विश्वास को साथ र म सर्वप्रथम हाम्रा पत्रकार साथीहरुलाई के भन्न चाहन्छु भने यो जुन गुरु योजना बनाउने कार्य भइरहेको छ यो विशुद्ध रूपमा सिमरौनगढ नगरपालिकाले गर्दैछ र यसमा हाम्रो प्राविधिक सहयोग नेमडेक भन्ने संस्था हाम्रो ललितपुरको उहाँले एकदम विशुद्ध रूपमा सहयोग गर्दै हुनुहुन्छ। जुन सधैँ हामी भन्ने गर्छौँ कि सिमरौनगढ एउटा पर्यटकीय ठाउँ हो तर यो पर्यटकीय हिसाबले अहिले पनि कुनै किसिमको काम भएको छैन, त्यो हामी विभिन्न खास गरेर चुनावको बेलामा हामी बढी सुन्थ्यौँ कि सिमरौनगढको पर्यटकीय हिसाबले हामी जितेर जाँदाखेरि हामी यो काम गर्छौँ भन्ने विभिन्न पार्टीबाट जित प्रत्याशी हुने बेलामा हामी बारम्बार सुन्थ्यौँ, तर अहिले हामी वास्तवमा यो स्थानीय सरकार भइसकेपछि सम्पूर्ण आदरणीय नेतागण यहाँ हुनुहुन्छ हाम्रो र हाम्रा निर्वाचित जनप्रतिनिधिहरू, म के भन्न चाहन्छु भने यो वास्तवमा सिमरौनगढको पर्यटकीय हिसाबले र कृषिको हिसाबले पनि एकदम महत्त्वपूर्ण ठाउँ भएको हुनाले हामी सिरियस भएर हामी यो दुई दिनको कार्यशाला गोष्ठीमा हामी कस्तो प्लान बनाउन गइरहेछौँ त्यसमा एकदम चिन्तित भएर तपाईँहरू आज जति हामी होमवर्क गरेका छौँ त्यो विषयमा एकदम राति गएर जुन हाम्रो आज चारवटा जुन समूह बनेको छ त्यो समूहको काम कर्तव्य कति छ त्यो सबैको बारेमा अध्ययन गरेर आएर भोलि चाहिँ एकदम टाइमली यो कार्यशाला गोष्ठी दोस्रो दिनको सुरु हुनेछ भन्ने र आज जुन कार्यक्रममा तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको यो फर्स्ट दिनको कार्यक्रम यही समापनको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।